कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ म सुरेश आचार्य मुलुकमा स्थानीय तहको निर्वाचन प्रारम्भ भएको छ मनोनयनका प्रक्रियाहरू पूरा भएका छन् र अब एक हिसाबले वैशाख 30 गते सम्म नेपालको राजनीति स्थानीय तहको नेतृत्वका लागि केन्द्रित हुने निश्चित छ यो निर्वाचन हुँदै गर्दाखेरि सत्तारूढ गठबन्धन पार्टीहरू र प्रतिपक्षी पार्टीहरू दुईटै गठबन्धनका लागि परेका छन् यो गठबन्धनको राजनीति आफ्ना ठाउँमा छ त्यसभन्दा बाहेक पहिलो पटक संघीयता कार्यान्वयनमा आएपछि स्थानीय तहको निर्वाचन 2074 वैशाखमा प्रारम्भ भएको थियो र यो 5 वर्षलाई फर्केर हेर्दा हामी कहाँ नेर छौं यो विश्लेषण गर्ने कोशिश आज हामी गर्ने छौं हामीसँग यतिबेला हुनुहुन्छ राजनीतिक विश्लेषक प्रोफेसर उत्तम सिग्देल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ नमस्कार मनोनयन दाखिला भयो एक ढंगबाट अब लिस्टहरु उम्मेदवारहरुको अन्तिम नामावली आउने प्रक्रिया प्रारम्भ हुन्छ यो बीचमा जुन खालको राजनीतिक दृश्यहरु देखिए त्यसलाई तपाईले कसरी विश्लेषण गर्नुभयो लोकतान्त्रिक विधि प्रक्रियाको यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ अवसर हो त्यसले गर्दाखेरि यो अवसरमा जुन खालको उत्साह देखिएको छ नि त्यो आफैमा अत्यन्त सकारात्मक हो त्यसले गर्दाखेरि जुन जनउत्साह भयो राजनीतिक दलहरू चाहिँ निर्वाचन प्रतिको चाहिँ उत्साह र त्यसपछि गएर त्यसप्रतिको चाहिँ सहभागिता यो जुन उल्लेख्य रूपमा देखिएको छ यसले पक्कै पनि चाहिँ हामीले अवलम्बन गरेको चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नतिर चाहिँ यसले एउटा कुसै ढुङ्गाको काम गरेको चाहिँ पक्कै पनि छ तर त्यसका बावजूद पनि हिजो के भयो आज चाहिँ हामी कुन पोजिट गरिरा छौं कुन पोजिसनमा छौं भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हिजो हामीले सुरुवात गर्दै गर्दाखेरि मात्रै त्यो स्थानीय निर्वाचन हुन्छ कि हुँदैनको परिस्थितिबाट चाहिँ हामीले चाहिँ 2-3 चरणमा गरेर त्यसलाई चरणमा पूरा गर्यौ त्यसलाई कम्प्लिट गर्यौ कम्प्लिट गरिसकेपछि एउटा यसले के चाहिँ सकारात्मक सन्देश दियो त भनेर भन्दाखेरि चाहिँ वास्तवमै चाहिँ सरकार हाम्रो नजिक आइपुग्यो है त्यो पीपलले अनुभूति गरेको कुरा पक्कै पनि हो र त्यसपछि यो 5 वर्षमा चाहिँ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट र त्यसपछि गएर रोड ट्रान्सपोर्टेसन यतापट्टि आउँछौँ सर हामी जस्तो अहिलेको सिचुएसन उम्मेदवारी हुँदै गर्दाको सिचुएसनको सरले जुन कुरा गर्नुभयो यसले जुन उत्साहको कुरा गर्नुभयो नि त्यो उत्साह कति पोजिटिभ ढङ्गबाट अगाडि बढ्यो कहिलेकाहीँ उत्साह चाहिँ ले नेगेटिभ परिणाम ल्याउने पनि सम्भावना रहन्छ होइन यसलाई चाहिँ हामीले पोजिटिभली नै लिनुपर्ने चाहिँ देखिन्छ पोजिटिभली इन द सेन्स केमा भन्दाखेरि चाहिँ हाम्रो एउटा मूल उद्देश्य के हो भन्दाखेरि यो संविधानको कार्यान्वयन नै हो त्यो कार्यान्वयनको दृष्टिले गर्दाखेरि यो चुनाव भनेको चाहिँ ग्रासरुट डेमोक्रेसीलाई चाहिँ मजबुत गर्नको लागि चाहिँ अपरिहार्य हो त्यसले गर्दाखेरि त्यसमा जुन सहभागिता देखियो त्यसले चाहिँ सकारात्मक चाहिँ परिणाम दिने नै हो उत्साह त्यो सेन्समा चाहिँ एउटा देखिएको छ अब दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ निर्वाचन भनिसकेपछि र हामीले निर्वाचनको अभ्यास गर्दै जाँदाखेरि चाहिँ निर्वाचनको बारेमा चाहिँ जुन खालको चाहिँ यो केही अनियमितताका कुराहरू भए आर्थिक चाहिँ बोझको कुराहरू भए र त्यसपछि गएर चाहिँ यो जुन महँगो निर्वाचन प्रणाली भनेर चाहिँ जुन यहाँसम्म आइपुग्दाखेरि निर्वाचन प्रणाली चाहिँ अत्यन्त महँगो भयो अर्थात् हाम्रो डेमोक्रेसी महँगो भयो भन्ने खालको जुन अर्को पक्षबाट त्यो आवाज पनि आइरहेको छ नि हो अब के हो भन्दाखेरि पहिला यसलाई व्यवस्थालाई हाम्रो प्रणालीलाई संस्थागत गर्ने क्रममा चाहिँ सकारात्मक छ पिपुलले पनि त्यसमा सहभागिता जनाएको छ र त्यसपछि राजनीतिक दलहरूले पनि त्यसमा आफ्नो प्रतिबद्धता जनाएका छन् भने एउटा चाहिँ त्यसको चाहिँ नकारात्मक पक्ष भनेको चाहिँ महँगो चाहिँ पक्कै पनि र महँगो चाहिँ तपाईँको चाहिँ उम्मेदवारले गर्ने खर्च राजनीतिक दलले गर्ने खर्च एक ठाउँमा छँदैछ तर निर्वाचन आयोगले आफैले गर्ने खर्च पनि चाहिँ निकै नै महँगो
त्यो कुरालाई पनि हामीले चाहिँ अहिले हामीले त्यो कुरा त्यो पाटोमा बहसै गरेका छैनौँ किनभने निर्वाचन आयोगले गरेको खर्चको चाहिँ तपाईँको के हो भन्दाखेरि त्यसको अडिट पनि गर्नु पर्दैन भनेपछि चाहिँ त उसले जति माग्छ त्यति राज्यले दिनुपर्ने हुन्छ त्यसपछि गएर त्यो खर्च पनि अडिट राख्दै नगर्दाखेरि त एउटा किनभने जसले चाहिँ यसलाई नियमन गर्नुपर्ने थियो त्यो नियमन गर्ने ठाउँमा पनि चाहिँ केही समस्या भएको कारणले गर्दाखेरि अथवा त्यसले चाहिँ नियन्त्रण गर्न सक्ने अवस्थामा नभएको कारणले गर्दाखेरि यो एउटा चाहिँ निर्वाचन महँगो भन्ने कुरा चाहिँ जुन आएको छ त्यो सर्वत्रबाट आएको छ त्यो नागरिकबाट पनि आएको छ त्यसपछि नागरिक समाजबाट पनि आएको छ बुद्धिजीवीहरूबाट पनि आएको छ अब यसलाई चाहिँ न्यूनीकरण चाहिँ सबैभन्दा चुनौतीपूर्ण छ त्यसले गर्दाखेरि यो लोकतन्त्रको संस्थागत विकासका लागि चाहिँ यो पाटो चाहिँ अलिकति कमजोर पाटो पक्कै पनि हो भनेको एउटा ट्र्याकमा लैजानको लागि सिस्टमलाई एउटा ट्र्याकमा लैजानको लागि आवधिक निर्वाचन जरुरी छ त्यसकारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने तपाईँको विषय मेरो निकै त्यो नै हो अब यसो भनिरहँदा राजनैतिक पद्धतिलाई संस्थागत गर्ने कुरा पनि हुन्छ नि सिस्टमको एउटा कुरा भयो सिस्टमलाई गर्ने एउटा प्र्याक्टिसलाई प्र्याक्टिसलाई अगाडि बढाउने क्रममा चाहिँ कति पोजिटिभ ढङ्गबाट अगाडि बढिराखेको छ यसलाई पनि त्यति नेगेटिभली लिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ किन भन्दाखेरि हामीले नयाँ प्रणाली अभ्यास गरेका हो नि त यो प्रणाली त यसभन्दा अगाडि चाहिँ हामीले जुन डेमोक्रेसीको एक्सर्साइज गऱ्यौँ यो खालको होइन नि त हिजो फर्स्ट पार्ट द पोस्ट हामीले संसदीय निर्वाचन अनि प्रत्यक्ष निर्वाचन प्रणाली अप्नाएका थियौँ स्थानीय निर्वाचनमा पनि त्यही नै गरिरहेका थियौँ र अहिले 62-63 पछि चाहिँ हामीले जुन समावेशी निर्वाचन प्रणाली हो त्यसलाई अवलम्बन गर्दै गर्दाखेरिमा चाहिँ त यसले संस्थागत र स्वरूप ग्रहण गर्न त्यसले समय लिन्छ नि त किनभने डेमोक्रेसी आजको भोलि होइन यो अभ्यास गर्दै जाँदाखेरि कहाँ त्रुटि हुन्छन् त्यहाँनिर चाहिँ यसलाई सङ्ग्ल्याउँदै जाने हो र त्यसपछि गएर चाहिँ कहाँनिर यसको चाहिँ पोजिटिभ स्थिति छ त्यहाँनिर बल गर्दै जाने हो त्यसले गर्दा यहाँनिर के देखियो भन्दाखेरि समावेशीका दृष्टिले यो प्रणाली जुन अप्नाएका छौँ त्यो अप्नाउँदै गर्दाखेरिमा चाहिँ त्यो खालको राजनीतिक संस्कार चाहिँ राजनीतिक दलहरूमा चाहिँ नदेखिएको हो त्यो चाहिँ पक्कै पनि हो किन भनेर भन्नुहुन्छ भन्दाखेरि यसले के हो त भन्दाखेरि कम्तीमा पनि तिमीहरू 2-3 decades अथवा 2-3 दशकसम्म कम्तीमा पनि तिमीहरूले कुनै न कुनै रूपमा चाहिँ यो सिस्टम त्यसपछि गएर यसको चाहिँ नर्म्स एन्ड भ्यालुजलाई चाहिँ एउटा संस्थागत विकास गर्नको लागि चाहिँ मिनिमम चाहिँ राजनीतिक दलहरूमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनेर चाहिँ यो हाम्रो संवैधानिक चाहिँ व्यवस्था भयो र यो जुन हाम्रो निर्वाचन प्रणाली भयो र यसले चाहिँ त्यतातिर इङ्गित गर्छ राजनीतिक दल चाहिँ त्यहाँबाट अलिकति चाहिँ विमुख भए कि त्यो चाहिँ एउटा अर्को चाहिँ पाटो दलहरू एक ठाउँ आउँदै गर्दा गठबन्धनहरू बन्दै गर्दाखेरि त्यो भावनालाई समेटेन होइन गठबन्धनले त्यो भावनालाई समेट्नु होइन गठबन्धनले तपाईँले के गर्छ भन्दाखेरि ध्रुवीकृत गराउँछ तपाईँको चाहिँ स्वच्छ चाहिँ प्रजातान्त्रिक चाहिँ प्रतिस्पर्धाले त्यसलाई झन् मजबुत गराउँदै जान्छ त्यसले गर्दा गठबन्धन र तपाईँको चाहिँ मिनिमम भनेको के हो भन्दाखेरि चाहिँ सहमति भनेको के हो त हामी प्रतिस्पर्धा चाहिँ स्वच्छ रूपमा गरौँ निष्पक्ष निर्वाचन प्रणालीलाई कसरी कायम गर्ने मिनिमम चाहिँ आधारहरू त्यहाँनिर तयार गरौँ भन्ने कुराको एउटा ब्रोडर कन्सेन्सियस चाहिँ पोलिटिकल पार्टिजमा चाहिँ हुनुपर्छ यो गठबन्धन भने चाहिँ त एकदम तल्लो शब्दमा भनियो भने चाहिँ यो एउटा सत्ता स्वार्थ मात्रै हो अर्को शब्द प्रयोग हुन्छ भागभन्डा अनि जसले गर्दाखेरि चाहिँ यसले अलिकति चाहिँ यो जुन हामीले अवलम्बन गरेको डेमोक्रेसी हो त्यो डेमोक्रेसीलाई चाहिँ एउटा तहसम्म चाहिँ बदनाम गराउनलाई यसले पनि काम गरिरहेको छ त्यसले यसलाई चाहिँ बुझ्ने भनेको चाहिँ राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक दलले नै हो त्यसमा राजनीतिक दलको चाहिँ जुन एउटा कार्यशैली छ जुन एउटा चाहिँ इन्टरनल डेमोक्रेसीको अभ्यास छ त्यतातिर चाहिँ राजनीतिक दलहरू चाहिँ चुक्दै गइरहेकोले चाहिँ वास्तवमा यी सबै समस्याहरू चाहिँ एकसाथ चाहिँ सृजित भएका हुन् तर यति बेला हेर्दै गर्दा हिजो एउटा राजनैतिक दल जसले सत्तामा रहेर संविधानलाई कुल्च्याने कोसिस गर्यो भनेर सर्वोच्च अदालतले समेत बोलेको अवस्थामा अर्को पक्ष एक ठाउँमा उभिनु त उचितै होला नि त्यसलाई जस्टिफिकेसन गर्न सकिन्छ त्यसलाई जस्टिफिकेसन गर्न सकिन्छ नसकिने होइन तर के का लागि त भन्ने कुराहरूमा ठिक छ व्यवस्था प्रणाली हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नको लागि हो तर त्यो रक्षा गर्नको लागि पनि कम्तीमा पनि त्यो खालको एउटा चाहिँ नैतिक चरित्र त प्रदर्शन गर्नुपर्ने होला नि त भनेपछि यही स्थानीय तहमा यो भनेको त हामी जस्तो चिन्तकहरूले के सोचिरहेछौँ भन्दाखेरि स्थानीय निर्वाचन भनेको त अब त पार्टीलेस नै हुनुपर्छ हामी त्यतातिर सोचिरहेका छौँ भनेपछि त्यहाँनिर चाहिँ गठबन्धन गर्नुपर्छ भन्ने जरुरी छैन
किनभने हामीले यो व्यवस्थालाई चाहिँ बचाउनको लागि यो संविधानलाई चाहिँ संस्थागत विकास गर्नको लागि चाहिँ हामीले संघीय प्रादेशिक चाहिँ निर्वाचनतिर चाहिँ हामीले गठबन्धन गर्दाखेरि अथवा प्रिपोरल एलायन्स गर्दाखेरि केही फरक पर्दैन तर स्थानीय तहमा प्रिपोरल एलायन्स भनेको यो के हो त भन्दाखेरि चाहिँ ग्रासरुट डेमोक्रेसीलाई चाहिँ यसले मजबुत गराउँदैन दुई तिनवटा कुरा छन् यसमा जस्तो राष्ट्रिय राजनीतिक दलहरू चाहिँ जब चाहिँ साना दल र क्षेत्रीय राजनीतिक दलसँग चाहिँ तपाईँको चाहिँ यस्तो निर्वाचनमा पनि चाहिँ गठबन्धन गऱ्यो भने चाहिँ त्यो राष्ट्रिय राजनीतिक दलको साग गुम्दै जान्छ त्यसका लागि हामी टाढा जानु पर्दैन भारतमा चाहिँ काङ्ग्रेस आएको इक्जाम्पल हेरौँ किन काङ्ग्रेसले आज त्यति खुम्चिनु परेको हो भन्दाखेरि चाहिँ गठबन्धनले नै गर्दा खुम्चिनु परेको हो क्षेत्रीय दल जन्मिया छ क्षेत्रीय दल बल दलसँग चाहिँ गठबन्धन गर्यो क्षेत्रीय दल चाहिँ मजबुत हुने अनि काङ्ग्रेस त्यहाँबाट स्विप गर्ने र गर्दै गर्दा आज नेसनल पोलिटिक्समा समेत उसको चाहिँ हैसियत चाहिँ गुम्दै गइरहेको स्थिति छ र नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ प्रजातान्त्रिक पार्टी यो र डेमोक्रेसीको चाहिँ एउटा सबैभन्दा बेसी चाहिँ उकालात गर्ने र आफ्नो प्रतिबद्धता पनि चाहिँ प्रस्तुत गर्दै आएको नेपाली काङ्ग्रेसले यति धेरै गठबन्धनमा चाहिँ जुन बल गर्यो त्यो बल गर्नु चाहिँ साँच्चैमा भन्दाखेरि चाहिँ त्यसले डेमोक्रेसीलाई संस्थागत गर्छ कि चाहिँ त्यसले चाहिँ नन डेमोक्राट अथवा चाहिँ नन चाहिँ काङ्ग्रेसको भोटरलाई चाहिँ इन्क्रिज गर्छ त्यसो त्यो पाटोमा चाहिँ अलिकति गहन व्याख्या र विश्लेषण भएको चाहिँ छैन र एउटा बडो महत्त्वपूर्ण कुरा नेपाली काङ्ग्रेस 2007 सालदेखि तपाईँको आजकोसम्म जुन स्थितिमा आएको छ नि त्यो आजको स्थितिसम्म आइसक्दाखेरि चाहिँ उसलाई कतितिरवटा प्रहार भयो तर ग्रासरुट त उसको केही पनि बिग्रेन नि त किन भनेपछि ग्रासरुटमा त्यति जबरजस्त रूपमा चाहिँ नेपाली काङ्ग्रेस जमेको थियो 10 वर्षको माओवादी चाहिँ हिंसात्मक युद्ध भनौँ त्यसभन्दा अगाडिको पञ्चायत र चाहिँ कम्युनिस्टहरू मिलेर गरेको चाहिँ काङ्ग्रेसप्रतिको चाहिँ जुन एक खालको चाहिँ निषेध हो त्यसलाई हेरौँ त्यति गर्दा नै काङ्ग्रेसको ग्रासरुटलाई त केही गर्न सकेको थिएन नि त तर अब यो गठबन्धन गर्दै जाँदाखेरि कहीँ त ग्रासरुटलाई खलबल्याउने काम त भएको छैन यो एउटा चाहिँ गम्भीर प्रश्न चाहिँ काङ्ग्रेसको लागि उठेको छ भने कम्युनिस्टहरूको अथवा चाहिँ तपाईँको वामपन्थी चाहिँ जनमत भने चाहिँ त अहिलेको पछिल्लैमा हेर्दाखेरि चाहिँ झन्डै दुई तिहाईको हाराहारीमा छ र अब यो स्थानीय निर्वाचन र तत्पश्चात चाहिँ एक गठबन्धन नै कायम गर्दै जानियो भने चाहिँ त तपाईँको 70%भन्दा चाहिँ बेसी हुने स्थिति छ तर तपाईँले यसो भन्दै गर्दा हिजो वामपन्थी गठबन्धन हुँदाखेरिको काङ्ग्रेसको पोजिसन पनि त हेर्नु पर्ला नि होइन हिजो चाहिँ सङ्घीय संसदमा प्रतिनिधि सभामा 25%भन्दा कम उपस्थिति रहेको काङ्ग्रेस वाम गठबन्धनको कारणले बन्यो र आज वाम गठबन्धन हुन नदिनका लागि पनि त त्यो काङ्ग्रेसले त्यो रणनीति अवलम्बन गर्नु पर्यो होला नि होइन हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ हिजोको परिस्थिति के थियो भन्दाखेरि नेकपा एमालेका चाहिँ अध्यक्ष तत्कालीन चाहिँ प्रधानमन्त्री होइन केपी शर्मा ओलीको चाहिँ जुन एउटा चाहिँ त्यो पर्सनालिटी स्ट्रक्चर हो त्यसले काम गरिरहेको थियो चाहे उहाँले चाहिँ जुनसुकै रूपमा बनाउनु भएको होस् राष्ट्रवादका नाममा होस् अथवा चाहिँ तपाईँका चाहिँ विभिन्न चाहिँ जनकल्याणकारी मुद्दाका नाममा होस् अथवा चाहिँ रेलका कुरा हुन् चिनसँगका सम्बन्धका कुरा हुन् त्यसले चाहिँ एउटा उहाँको चाहिँ त्यो जुन स्केच बनाएको थियो त्यो स्केचले चाहिँ काम गरेको थियो रादर देन द आइडियोलोजी म एउटा त्यो भन्छु त्यसले गर्दाखेरि त्यसलाई उहाँले स्थानीय निर्वाचन भजाउनु भयो त्यसपछि गएर राष्ट्रिय निर्वाचनमा पनि त्यो भजाउनु भयो तर उहाँलाई नै एसेसमेन्ट गर्दाखेरि चाहिँ 3-3.5 वर्षको उहाँको कार्यकाललाई हेर्दाखेरि त पिपल आज पनि त्यो सम्झिँदा त निराश छ नि त त्यसले गर्दाखेरि यो जनमत भनेको चाहिँ त्यो अस्थायी हो अस्थायी जनमत चाहिँ के हुन्छ भने त्यो कमजोर हुँदै चाहिँ जान्छ र अहिले चाहिँ त्यस्तो खालको स्थिति चाहिँ वाम गठबन्धन बन्दै गर्दाखेरिमा पनि काङ्ग्रेसको चाहिँ जुन पोजिसन हो हिजोको त्यो पोजिसनभन्दा त धेरै नै माथि आउने र चाहिँ लार्जेस्ट पार्टी हुने पोजिसनमा चाहिँ फरक पर्दैन जस्तो भनौँ न आज चाहिँ नेकपा 3 टुक्रा भएको छ 3 टुक्रा हुँदा नि जुन ओलीजीको चाहिँ एक खालको चाहिँ जुन धन्धन्ती छ नि म चाहिँ लिएर जान्छु नेकपा एमाले नै एक नम्बर हुन्छ भनेर चाहिँ जुन उहाँले भन्नुहुन्छ नि त्यो के हो भन्दाखेरि चाहिँ एउटा सङ्गठनको बलमा हो र उहाँले चाहिँ जुन हिजोको चाहिँ इमेज हो त्यो इमेजलाई चाहिँ सम्झिरहनु भएको छ र त्यो एउटा चाहिँ आत्मबलले चाहिँ काम गरेको चाहिँ जस्तो देखिन्छ तर रियल सेन्समा चाहिँ पिपुलमा चाहिँ हिजोको उहाँको जुन इमेज हो त्यो इमेजमा त आज धेरै ठुलो चेन्ज आएको छ त्यसले गर्दाखेरि चाहिँ
अहिले चाहिँ त्यो उहाँको बोली हिजोको बोलीमा चाहिँ आकाश जमिनको फरक हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यो स्थिति चाहिँ रहदैन हिजो के थियो भन्दाखेरि चाहिँ पहिलो पटक चाहिँ संविधान बनिसकेको चाहिँ पहिलो निर्वाचन थियो पहिलो निर्वाचनमा अपेक्षा एउटा के हुन्छ नि स्थिरता र तपाईको विकासको अपेक्षा हुन्छ किनभने हामीले राजनीतिक मुद्दाहरूलाई सेटल गरिसक्यौं अब हाम्रो मुद्दा भनेको आर्थिक विकास र चाहिँ रूपान्तरणको मुद्दा हो उहाँले त्यो कुरालाई पनि बोक्नु भयो राष्ट्रवाद गर्ने कुराहरूलाई बोक्नु भयो जसले गर्दाखेरि एउटा बनाएको थियो तर 3.5 वर्षमा त ती सबै कुराहरू त खुले त तर फेरि पनि जस्तो हिजो तपाईले नामै लिएर भन्नुभयो केपी शर्मा ओलीको ले जे गर्नुभयो त्यसलाई परास्त गर्नका लागि जुन शक्ति एक ठाउँमा उभिएको थियो तर त्यो प्रवृत्तिलाई फेरि पनि निरुत्साहित गर्नका लागि त्यो शक्ति त अझै एक ठाउँमा उभिनु पर्ने आवश्यक होला नि हैन त्यो आवश्यक छैन भन्दा पनि तपाईको सिंगलली चाहिँ तपाईको प्रतिस्पर्धा गर्दाखेरि पनि चाहिँ त्यो शक्तिलाई त परास्त गर्न सकिन्छ नि किनभने त्यसमा दुई तीनवटा लजिकहरु छन् सिंगल प्रतिस्पर्धा गर्दाखेरि पनि त्यसले के गर्छ नि डेमोक्रेटिक पार्टीलाई चाहिँ अझै स्ट्रेंथनिङ गर्दै लिएर जान्छ सिंगल प्रतिस्पर्धा किनभने उसको भोटको प्रपोर्सनहरु बढ्दै जान्छ उसको चाहिँ देशभरि चाहिँ हरेक ठाउँमा चाहिँ आफ्नो जुन ग्रासरूट चाहिँ संगठन हो त्यो संगठन अझ बढ्दै चाहिँ जान्छ अनि त्यसले गर्दाखेरि त्यो डेमोक्रेसीलाई त्यसले चाहिँ अझ मजबूत गराउँदै लिएर जान्यो आज गठबन्धन गर्दै गर्दाखेरिमा के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा उसको उपस्थिति नै रहदैन भूगोलका हिसाबले पनि उपस्थिति नरहन सक्ला तपाईको चाहिँ सामाजिक सांस्कृतिक चाहिँ कुनै वर्ग समूह छ भने त्यहाँ पनि उपस्थिति नरहन सक्ला त्यसले त्यसले चाहिँ के भने डेमोक्रेसीलाई चाहिँ स्ट्रेंथन गर्दैन नि त्यो अवस्थामा चाहिँ खुम्च्याउने चाहिँ एउटा खतरा पनि रहिरहन्छ त्यसले गर्दाखेरि ठीक छ आज रोक्नलाई यो गठबन्धन भएको छ यहाँको कुरासँग म सहमत भए तर यो गठबन्धन चाहिँ कति बेला सम्म रहन्छ त त्यो सबैभन्दा महत्त्वपूर्ण तर जति बेला सरकार बन्दै थियो अर्को निर्वाचन सम्मका लागि भनेर कमिटमेन्ट त थियो नि अनि कमिटमेन्ट थियो तर के छ भन्दाखेरि हिजो पनि त गठबन्धन नभएको होइन नि त स्थानीय निर्वाचनमा नेपाली कांग्रेस र माओवादीको गठबन्धन भएकै हो त्यो गठबन्धन किन टुट्यो त्यसको समीक्षा गर्नुपर्ने जरुरी छ नि त र भोलि त्यो स्थिति नआओस् यदि चाहिँ साच्चै नै त्यो हो भने होइन भने चाहिँ एउटा स्थिति के देखिँदैछ सुरेश सर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ गठबन्धन गरिसकेपछि माओवादीले चाहिँ त्यो गठबन्धन किन तोड्यो त सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि नेपाली काङ्ग्रेसको भोट जुन रूपमा चाहिँ माओवादीले अपेक्षा गरेको थियो त्यो ट्रान्सफर भएन र त्यो हामीले एनालिसिस गर्दाखेरि पनि स्थानीय निर्वाचनको त हामीले कम्प्रिहेन्सिभ एनालिसिस गरेमा आएको भोटको आधारमा 25-30% चाहिँ जुन खसेकै भोटमा पनि चाहिँ ट्रान्सफर हुन सकेन भनेपछि त्यो त ठुलो चाहिँ ग्याप हो नि त र त्यो ग्याप आज आउँदैन भन्ने कुनै एस्योरेन्स छ त छैन नि त यदि त्यस्तै आयो भने फेरि प्रचण्डजीले चाहिँ काङ्ग्रेसको भोट त ट्रान्सफर हुँदो रहेछ त्यस कारण चाहिँ फेरि कम्युनिस्टहरू एक ठाउँमा बस्नुपर्छ आत्मसमीक्षा कि के समीक्षा भन्ने एउटा शब्द आत्मालोचना एउटा त्यो शब्द प्रयोग गरेपछि फेरि कम्युनिस्टहरू एक ठाउँमा आउन सक्छन् एउटा सम्भावना त्यो दोस्रो सैद्धान्तिक रूपमा आजको नेपालको म यो भन्दिनँ सबै पोलिटिकल पार्टिजहरू चाहिँ विचारविहीन छन् म त्यो विचारको पक्षमा छन् भनेर भन्ने अवस्थामा छैन विचारविहीन छन् भनेपछि एउटै मात्र अब्जेक्टिभ के हो त पावर सत्ता मात्रै हो कम्युनिस्ट पार्टीको पनि के हो भन्दाखेरि कुनै त्यस्तो खालको रूपान्तरणको एजेन्डा छैन कुनै नीति र कार्यक्रम छैन भनेपछि चाहिँ अब्जेक्टिभ एउटै के हो त भन्दाखेरि चाहिँ सत्ता कसरी प्राप्त गर्ने भनेपछि सत्ता प्राप्ति गर्ने हकमा चाहिँ त भोलि फेरि वाम गठबन्धन भनेर एक ठाउँमा आउँदै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसको फेरि त्यो पोजिसन हुने हो कि एउटा चाहिँ अवस्था चाहिँ त्यहाँनिर पनि चाहिँ देखिन्छ त्यसले गर्दाखेरि गठबन्धनको बारेमा पोस्ट पोल एलायन्स डेमोक्रेसीमा अत्यन्त स्वाभाविक मानिन्छ प्री पोल एलायन्सले चाहिँ डेमोक्रेटिक फोर्सेसलाई चाहिँ हिस्ट्रीमै हेर्दाखेरि कमजोर बनाएर खुम्च्याएर लैजान्छ खुम्च्याएर लिएर जान्छ र त्यसले चाहिँ डेमोक्रेसीलाई कति स्ट्रेन्थनिङ गर्छ भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ अब अलिकति घोषणापत्रको कुरा गरौँ न यो 5 वर्ष व्यतीत भयो स्थानीय सरकारको हिजो पनि घोषणापत्र जारी भए आज पनि जारी भएका छन् तपाईँले अध्ययन गर्दै गर्दाखेरि त्यसमा तात्विक भिन्नता के पाउनुभयो मैले त एउटा के चाहिँ महसुस गरेँ भन्दाखेरि यो विगत 5 वर्षदेखि अहिलेसम्म आइसक्दाखेरि घोषणापत्र भनेको चाहिँ एउटा कर्मकाण्डको रूपमा मात्रै मैले देखेँ लेखिदिने कोही पिपुलले नि पढ्दैन कार्यकर्ताले नि पढ्दैन पार्टीले फर्केर त्यसलाई हेर्दैन पार्टीले फर्केर पनि हेर्दैन भनेपछि त्यो एउटा कर्मकाण्डको रूपमा मात्रै रहेको चाहिँ हामीले चाहिँ त्यो विश्लेषण गऱ्यौँ किन भन्दाखेरि पार्टी पावरमा पुगिसकेपछि चाहिँ त उसले घोषणापत्रमा के लेखेको छु भनेर हेर्नुपर्ने थियो नि त र नेकपा एमालेको म नेकपा एमाले नेपाली काङ्ग्रेसको मेजर पोलिटिकल पार्टिजहरूको चाहिँ म बेसी हेर्छु कि
निकोबा एमालेले चाहिँ 5 वर्ष अगाडि जुन घोषणा पत्र बनाएथे आज त्यही घोषणा पत्रलाई फेरि पिपुलकोमा लिएर जाँदै छ रिप्रिन्ट मात्रै भयो रिप्रिन्ट मात्रै छ र पिपुलले क्वेशन पनि गर्दैन 5 वर्ष अगाडि रेल भनेको थियो आज त रेल खोइ त भनेर एकचोटी प्रश्न त गर्नुपर्थ्यो अब जस्तो काठमाडौँको कुरा गर्दै गर्दा हामी काठमाडौँमा छौं र काठमाडौँ राजधानी पनि भयो र महानगर पनि ठूलो महानगर पनि भयो त्यतिबेला निर्वाचित मेयरले के भन्नुभयो 100 डेज 100 वर्क्स आज त्यस्ता 100 डेज कति गए झन्डै 2100 डेज गए फर्केर हेर्दाखेरि त्यो 100 वटा काम के भयो होला ठ्याक्कै मान्छेले हेर्न स बुझ्न सक्ने फिल गर्न सक्ने ठक्कै म त्यो 100 वटा काम त भन्न सक्दिन एउटा चाहिँ काम के भयो भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि दुईवटा सरकार भयो नि 5 वर्ष चल्यो स्थानीय निर्वाचनको चाहिँ निर्वाचनले अथवा स्थानीय सरकारले चाहिँ आफ्नो उपस्थितिलाई चाहिँ पिपुलमा चाहिँ दर्ज गरायो मुख्य देखिएको काम भनेको त्यो किन भन्दाखेरि पिपुल त्यही कामको लागि हिजो सिंहदरबार धाउँथ्यो भने चाहिँ आज कम्ती भने गापा र नपाको कार्यालयमा चाहिँ पुग्छ र पिपुलले एउटा चाहिँ त्यो अनुभूति गरेको कुरा चाहिँ त्यो त्यति दिन चाहिँ सफल भएको भनेर भन्न सकिन्छ अन्यथा चाहिँ ठ्याक्कै यही काम गर्यो भनेर भन्ने चाहिँ अवस्था चाहिँ छैन पावर डेलिगेट भयो त्यसरी पावर डेलिगेट चाहिँ यो कार्यान्वयनको चरणमा चाहिँ जुन समस्या देखियो नि हो यहाँनिर चाहिँ प्रश्न महत्त्वपूर्ण छ पावर डेलिगेट चाहिँ कार्यान्वयन संविधानलाई कार्यान्वयन गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ फट्याङ गरियो म यो शब्द प्रयोग गरेँ किन भन्दाखेरि हामीले जुन उद्देश्यको लागि चाहिँ सङ्घीय चाहिँ संरचना खडा गऱ्यौँ जुन उद्देश्यका लागि चाहिँ स्थानीय चाहिँ सरकारको चाहिँ संरचना चाहिँ बनायौँ नि त्यो संरचना अनुसार चाहिँ सङ्घीय सरकारले चाहिँ त्यो पावर जति डेलिगेट गर्नुपर्ने थियो अथवा उनीहरूलाई आवश्यक पर्ने जति कानुनहरू बनाइदिनु पर्ने थियो त्यो केही पनि गरेन भने मतलब संहिताको बारेमा चाहिँ एउटा सकारात्मक भन्दा पनि नकारात्मक बहस चाहिँ बेसी आयो किन भन्दाखेरि चाहिँ त्यो सङ्घीय सरकारले चाहिँ नगरिदिएको कारणले गर्दाखेरि एउटा त्यो चाहिँ बडो चाहिँ चुनौतीपूर्ण भयो यो हाम्रो चाहिँ सङ्घीय व्यवस्थालाई सञ्चालन गर्ने हकमा भने अर्को चाहिँ के देखियो भन्दाखेरि चाहिँ अभ्यासकै दृष्टिले पनि चाहिँ जुन प्रादेशिक सरकार हो त्यो प्रादेशिक सरकारले पनि आफूलाई चाहिँ त्यसरी चाहिँ प्रस्तुत गर्न चाहिँ सकेन त्यो पनि एउटा समस्या त्यहाँनिर देखियो सायद त्यो पोलिटिकल पार्टिजहरूको चाहिँ इन्टर्नल चाहिँ प्रब्लमले गर्दाखेरि हो अथवा चाहिँ पोलिटिकल पार्टिजहरूले त्यसलाई चाहिँ सिरियसली लिन नसकेर हो के हो त्यो एउटा त्यो सरकारले पनि चाहिँ गर्न सकेन त्यो कुराहरू चाहिँ हामी कोभिडको पालामा त्योभन्दा अगाडि त्योभन्दा पछाडि चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ त्यसको चाहिँ औचित्यमाथि चाहिँ प्रश्न उठाउने चाहिँ काम पोलिटिकल पार्टिजहरूले जसले त्यसलाई चाहिँ त्यसको मरम बुझेर गर्नुपर्ने थियो त्यो गर्न नसकेको कारणले हेर्दाखेरि त्यहाँनिर डेलिगेट भएको चाहिँ अवस्था छैन हो यहीँनिर के हो त भन्दाखेरि चाहिँ जस्टिफिकेसन यहाँले अघि भनेको कुराहरूको के हो भन्दाखेरि अहिले जुन गठबन्धन बनेको छ हामी त्यसलाई चाहिँ संस्थागत गर्छौँ है हिजो संस्थागत हुन सकेन त्यसलाई संस्थागत गर्छौँ है भनेर आज पिपुलकोमा चाहिँ अपिल गरिरहेको हो अब पिपुलले कति सुन्छ कति बुझ्छ त्यो बारेमा कति बुझाउन सक्छ यो पोलिटिकल पार्टिजले त्यो हेर्नुपर्ने चाहिँ देखिन्छ अब अन्त्यमा निर्वाचनमा उम्मेदवारहरू हरेक घर दैलोमा पुग्छन् यो नेपाली चुनावको एउटा शैली छ तर त्यो एउटा नागरिकले अर्को 5 वर्षको लागि नेतृत्व चुन्दै गर्दा मैले यो पाउँछु भनेर विश्वास गर्ने ठाउँ चाहिँ कहाँनिर छ होइन एउटा कुरा नागरिकले चाहिँ विश्वास कहाँनिर गर्न सक्छ भनेर भन्दाखेरि चाहिँ यो निरन्तरको अभ्यास हो होइन हिजोभन्दा आज त मैले केही कुरा प्राप्त गरेको छु भन्ने कुरा नागरिकलाई महसुस त पक्कै पनि भएको छ नि त त्यसले गर्दाखेरि भोलि अलि धेरै योभन्दा पनि प्राप्त हुनसक्छ यो जुन खालको चाहिँ अवस्थाहरू त्यो अवस्था अथवा त्यो अब त्यसबाट चाहिँ सुधार आउन सक्छ भन्ने खालको पिपुलले जहिले पनि होप राखिरहेको हुन्छ होइन त्यो होपलाई तपाईँ 10% मात्रै पुरा गरिदिनु भयो भने पनि पुग्छ र अहिलेको चाहिँ जुन स्थानीय सरकार हो त्यो स्थानीय सरकारले चाहिँ कम्ती भने त्यो 10% होपलाई चाहिँ फङ्सनिङ गरेको चाहिँ छ जसले गर्दाखेरि पिपुल चाहिँ त्यसमा चाहिँ राम्रोसँग चाहिँ पार्टिसिपेसन हुन्छ एउटा पक्ष त्यो भयो अनि अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि कम्तीमा पनि अब त्यो सस्टेनेबिलिटीको कुराहरू चाहिँ छोडिदिउँ यो इन्फ्रास्ट्रक्चर र तपाईँको चाहिँ रोड ट्रान्सपोर्टेसनको चाहिँ जुन एउटा सघन रूपमा चाहिँ विकास भएको छ यसलाई पनि हामीले सकारात्मक रूपमा चाहिँ लिनुपर्ने हुन्छ र पिपुलले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छ अब बाँकी र त्यसको चाहिँ सस्टेनेबिलिटीको बारेमा चाहिँ फर्दर डिबेट र डिस्कसन हुनसक्ला तर के भने त्यो पनि एउटा होप गर्ने चाहिँ ठाउँ हो आज हामी यतिसम्म बनायौँ अथवा चाहिँ आज हामी डोजर लगाएर चाहिँ कच्ची बाटो बनाएका छौँ भोलि यसलाई पिच बाटो बनाएर कम्ती नै हाम्रो गाउँमा पिच बाटो आउँछ भन्ने खालको चाहिँ त्यो एउटा चेत
चाहिँ भर्ने काम चाहिँ पक्कै पनि भएको छ जसले गर्दाखेरि चाहिँ त्यो पनि के हो भन्दाखेरि चाहिँ डेमोक्रेसीलाई चाहिँ स्ट्रेंथनिङ गर्नको लागि चाहिँ डेभलपमेन्टको चाहिँ जुन प्याराडाइम्सहरू त्यसले ब्याकिङ गरेको चाहिँ पक्कै पनि चाहिँ देखिन्छ र यो समग्रतामा चाहिँ यो जुन एउटा परिवर्तन भएको छ त्यो परिवर्तनलाई संस्थागत गर्ने दिशामा चाहिँ यो स्थानीय निर्वाचन यो भनेको चाहिँ त सबैभन्दा महत्त्वपूर्ण नै हो पिलर नै हो पिलर नै हो हस् कार्यक्रममा सहभागी भइदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले चाहिँ यो जुन मौका दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रमको निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार